रिलेटिभ भेलोसिटी। अब चाहिँ हामी त्यसको रिलेटिभ भेलोसिटीको म्याग्निट्युड त्यसपछि डिरेक्सन त्यो पनि निकाल्छौँ। भनेपछि अब एउटा बडी चाहिँ यसरी गएको कन्सिडर गरौँ, यसरी एउटा बडी यसरी गइरह भेलोसिटी अफ ए यसरी, अनि अर्को बडी चाहिँ भेलोसिटी अफ बी यस्तो छ है, भेलोसिटी अफ बी। भनेपछि त यसले कस्तो गइरहेको देख्छ त, आफू यहाँ पुग्दाखेरि यो भेलोसिटी अफ बी यहाँ पनि पुग्न सक्छ यसरी, यसको भेलोसिटी कति हो त्यसमा डिपेन्ड गर्छ है। अब त्यस्तै अर्को अब यसरी यहाँ पुग्न सकिन्छ एक सेकेन्डमा है, त्यसै अर्को एक सेकेन्डमा फेरि यो यहाँ पुग्दाखेरि यो कहाँ पुग्न सक्छ यहाँ है, यो डिस्टेन्स बराबर गरेर ठ्याक्क यो यसरी यो प्यारललै हुन्छ यो। भनेपछि यसको यो भने ए बडी र यो बी बडी, बी को डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु ए भनेको यसरी भइरह है, यो डिस्प्लेसमेन्ट र यो हामीले कुरा गरिसक्यौँ। अब एङ्गल निकाल्नु पऱ्यो, खासमा एङ्गल चाहिँ हामीले यो निकाल्नु पर्ने हो, यो आफू हिँडेको बाटोभन्दा बी बी कता हिँडिरहेछ, बी चाहिँ सिधा यसरी हिँडिरहेछ तर यसको रेस्पेक्टमा कता हिँडिरहेछ यसरी हिँडिरहेछ हिँडिरहेन हो, यो एङ्गल चाहिँ हामी निकाल्नुपर्ने टिटा है। तर हामीले चाहिँ बुकमा चाहिँ कस्तो गर्दै हुन्छ भनेदेखि यो भेलोसिटी अफ ए छ है अनि भेलोसिटी अफ बी छ, कस्तो भेलोसिटी अफ बी छ, भेलोसिटी अफ बी छ भनेदेखि भेलोसिटी अफ बी वेलोसिटी अफ बी, वेलोसिटी अफ बी, यो वेलोसिटी अफ बी भयो, स्केल स्पेस के वेलोसिटी अफ बी भएदेखि हामीले यो भनेको यसको ठ्याक्क यसरी निकाल्ने माइनस बीए र यिन दुईवटाको रिजल्टेन्ट निकाल्ने, बीबी माइनस बीए भनेकै यो रिलेटिभ भेलोसिटी होइन, बीबी माइनस बीए को रिजल्टेन्ट भनेको हाम्रो बी भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भनेको भेलोसिटी अफ बी माइनस भेलोसिटी अफ ए, यिनीहरू भ्याक्टर क्वान्टिटी हो त्यही भएर रिजल्टेन्ट निकाल्नुपर्छ, रिजल्टेन्ट निकाल्नुपर्छ। यिन दुईवटाको रिजल्टेन्ट भनेको अंडर रूट पाइथागोरस थ्योरम बीबी स्क्वायर प्लस बीए स्क्वायर मैग्निट्यूड में यह भो हाई। अब टीटा चाहिँ बुक में इसी निकालिदिया हुन्छ, एंगल रिलेटिव भेलोसिटी को बीबी यो भनेको बी को रेस्पेक्ट में हो यो हाई, तर हमें ए ले कस्तो देख्छ त, ए ले खास यो ए को रेस्पेक्ट में बी को भेलोसिटी निकाल्यो नि त हैन, ए ले बी लाई कसरी गएको देख्छ यसरी गएको देख्छ हैन। भनेपछि त यो आफू हिँड्ने बाटोभन्दा आफू यता गइरह सिधा यसरी हैन, भनेपछि आफू हिँड्ने बाटोभन्दा बी चाहिँ कस्तो एङ्गल भएर मतलब कस्तो बाटो भएर गइरहेको देख्छ बीलाई, त्यो एङ्गल हामी यहाँ यसरी निकाल्न सकिन्छ, यसरी निकाल्ने हो। खासमा यो 90 प्लस टीटा गर्ने हो है, एङ्गल निकाल्दाखेरि ए को रेस्पेक्टमा निकाल्नुपर्छ है, ए को रेस्पेक्टमा भएपछि त्यो गरेर गर्नुपर्छ, तर यहाँ बी को रेस्पेक्टमा टीटा निकाले है। यो चाहिँ अलि म्याग्निट्युड चाहिँ यसरी निकाल्न सकिन्छ पाइथागोरस थ्योरम लगाएर, केही कुरा छैन। अब एङ्गल चाहिँ बीबीए भनेको एङ्गल चाहिँ टेन थीटा इजकल टु के भयो बीए बाई बीबी भयो भएन पी अपन बी, ये राइट एंगल ट्रायंगल में पी अपन बी बी अपन बीबी भएन भनेपछि यो थीटा इक्वल टू टेन इन्वर्स बीए अपन बीबी हुने रहेछ। अब यसमा चाहिँ 90 जोड्दा राम्रो 90 भन्नाले यो एंगल ए र बी को बीचको एंगल वेलोसिटी अफ ए एन्ड बी वेलोसिटी अफ बी बीचको एंगल अब जति नै हुन सक्छ अहिले यहाँ मैले 90 डिग्री माने हो वेलोसिटी अफ ए र बी बीचको एंगल 90 डिग्री मानेछु अब कहिलेकाहीँ 90 डिग्री नहुन सक्छ 120 डिग्री जति पनि हुन सक्छ त्यो पनि जोड्दिने जस्तै मानौं अल्फा छ भने एंगल बिट्विन बी एन्ड बीबी अल्फा हो भने अल्फा प्लस थीटा यसरी गर्दा राम्रो ए को रेस्पेक्टमा एंगल निकाल्दा राम्रो ठीक छ यति अब रिलेटिभ वेलोसिटीमा यही निकाल्नु पर्छ रिजल्टेन्ट मतलब रिलेटिभ वेलोसिटी यसको रेस्पेक्टमा कति छ भनेर निकाल्नु पर्छ जसमा हामीले डाइरेक्सन पनि निकाल्नु पर्छ थीटा पनि निकाल्नु पर्छ त्यही हो अब यो यति हो अब प्रोजेक्टर सुरु गर्नुपर्छ।